यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गर्नको लागि विद्यालयका सङ्गीत शिक्षक श्री ढुण्डीराज ढकालज्यूद्वारा रचित स्वागत गीतद्वारा स्वागत गरिदिनु हुन कक्षा 8, 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चमा निम्त्याउँछु। एस सामुखुसी इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा आयोजित 22औं वार्षिक उत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अभिभावकका साथै सम्पूर्ण गुरुवर्गहरूमा म जीवन अधिकारी लगायत हामी सबैको तर्फबाट नमस्कार। आज हामी यस वार्षिक उत्सवको उपलक्ष्यमा स्वागत गीत गाउन गइरहेका छौँ र यस स्वागत गीतलाई शब्द सङ्गीत गर्नुभएको छ ढुण्डीराज ढकालले। उहाँ यस स्कुलमा सङ्गीत शिक्षकका रूपमा पनि आबद्ध हुनुहुन्छ। बाँकी यसै गीतबाट धन्यवाद।